शुभको धनु जनक कहाँ राख्न जोतिएका थियो त्यो धनु कुनै एउटा उद्दण्ड क्षत्रिय राजकुमारले पाल्थ्यो। बज्जर बोकेर कुदे परशुराम दौडेर त्यसलाई ठेगा खुवाउँछु आए झम्टिन खोजे। लक्ष्मणले किन रिसाउनुहुन्छ गुरु, अब पुरानो धनु रहेछ कसैले भत्तिएन यो यति थोत्रो धनु छ भनेर। मेरा दाइले यसो उठाएर प्रत्यन चाहियो ताँदो चढाउन खोज्दाखेरि फिटेको भान्सियो। यसमा यत्रो रिसाउनु पर्ने के छ र झन् रिसाउँछ। लक्ष्मणले अलिक जिस्क्याएर भने ए बाजे भोक लागेर झोकियो त होइन। त्यो श्लोक कस्तो छ भने भोका बाहुन जान्दछन् खुब रिसाई तस्मात बर्फी लड्डु पेडा मिठाई खानु होला माल पुवा अचार मैले ल्याइदिन्छु लौ रिस मार। नझोकियो बाजे भोक लाग्यो होला खानासाना खाउपर्छ भनेपछि त्यति जिस्क्याएपछि परशुराम छ क्रुद्ध भए र उनले बन्चर उठाएर हान्न खोजेपछि रामले अगाडि सरेर भने गुरु परशुराम यो बालक अलिक बोल्न जान्दैन अलि मुखाले छ माफ पाउँ भन्नु भाँचे यसले होइन मैले भाँचे मबाट भाँच्छु गल्ती भएको मबाट ए त्यसो भए त होस् धनु भएको छैन उनले बन्चर उठाएर हान्न खोजे। बन्चर उठाएर हान्न खोज्ने बित्तिकै बन्चर उठाउन पनि सकेन उनले। उनलाई रामसँग एउटा शक्ति के थियो अथवा युगको त्यो नायकसँग शक्ति के हुन्छ भने उसका विरुद्ध हमला गर्न खोज्यो भने जसले हमला गर्न खोज्छ आधा शक्ति पहिले त्यसमा सरिहाल्छ। रामकामा परशुरामको आधा शक्ति सरिहाल्छ। परशुरामले बन्चर चढाउन सकेन अनि उनले आफ्नो सम्झे आफूलाई भएको भविष्यवाणी कि तिम्रो अगाडि कुनै दिन यस्तो व्यक्ति खेला पर्छ जसमाथि तिमीले प्रहार गर्न खोज्दा तिम्रो शक्ति उसमा सर्छ र तिमी निस्तेज हुनेछ। आउटडेटेड भयो त्यस्तै अर्को उदाहरण छ महाभारतमा। आउटडेटेड कसरी हुन्छ युगको कर्तव्य हुन्छ महाभारतमा। कुरुक्षेत्रको लडाइँ सिद्धियो महाभारत सिद्धियो अर्जुन कृष्ण सबै द्वारका गए बलराम अर्जुन कृष्ण द्वारका गए। उनीहरूले सुने त्यहाँ यदुवंशहरू मुसलले हानेर आपसमा मारामार गर्दैछ। उनीहरू पुग्दा पुग्दा सबै पुरुष जति मुसलले हानेर मारामार गरिसके। अब अर्जुनलाई आपत पर्यो बलराम विरक्त भएर अरू बोकेर हिँडे। अर्जुनले आपत परेर कृष्णबाट भने हे कृष्ण अब यत्रो महिलाहरू छ हाम्रा आफ्ना आफन्तहरू युवतीहरू छन् सुन्दरीहरू छन् बालबच्चाहरू छन् बच्चीहरू छन् यी सबै यी अलपत्र छोडेर कसरी हामी कहाँ जाने त्यस कारण यिनलाई हस्तिनापुर लैछ लिएर गए बाटामा। गुलेली मटेर खेलाउने भिल्लहरूले आक्रमण गरे महिलाहरू देखेर महिलाहरूको झुन्डमाथि आक्रमण। अर्जुनले ती भिल्लहरूलाई भने कस्ता मूर्खहरू तिमीहरू रोक्यौ म गाण्डीव धारिक अर्जुन महाभारतको युद्ध सिद्ध्याएर आएको अर्जुन चक्रधर कृष्ण हात काम लगाएर चक्र घुमिरहेका छन् अनि हामीले जवाफ दियौँ भने के हुन्छ तिमीहरूको हालत गुलेली मटेका बोकेर आक्रमण गर्न आउने मूर्ख हटाऊ अनि अर्जुनले भिल्लहरूले मान्ने कुरा पनि थिएन सुन्ने कुरा पनि थिएन ए बकवास गर्छ सबै तिनीहरूलाई भनौँ ज्याप जो पाए समाते पछाडि पाता फर्काए
गांडी बेता लड्यो चक्रौता लड्यो महिलाहरू त पार गऱ्यो अनि अर्जुन देव विवल भएर भगवान कृष्ण के दिलाओ चक्रधर कृष्णको चक्र त्यता लडेका छ अर्थ धनुर्धर अर्जुनको गाण्डी त्यता लडेका छ अर्जुनका शक्तिशाली बाणहरू त्यता छरिएका छन् लहराले पछाडि हात मारेका छ यस युगका महान व्यक्तिहरू के भन्नु अनि कृष्णले भने अर्जुन तिमीलाई गाण्डीव महाभारत लड्नका लागि थियो यो महिलाहरूको रक्षा सक्षाका लागि यो प्रयोजन होइन यो चक्र बेग्लै प्रयोजनका लागि थियो यस कामका लागि होइन तिम्रो समय सिद्धि हो मेरो समय सिद्धि हो अब एउटा हामी आउटडेटेडमा अब नेपालको राजनीतिमा पनि आउटडेटेड 7 सालसम्म राणाहरू ओहो कस्तो थियो बिहे गर्दाखेरि के स्वस्ति श्री गिरिराज चक्र होइन त्यो के भन्नु पर्थ्यो श्री नन्दबहादुर के जति भोट्ने के भन्ने खाडो जनाउने हुन्थ्यो के भन्ने हुन्थ्यो त्यसपछि 46 सालतिरसम्म 35सम्म कम्ती थियो काङ्ग्रेस कम्युनिस्टलाई जेल हालेको छ ढ्याङढ्याङ गरेको छ यति लामो पुच्छर भएको छ उल्टोपी लाएको छ एउटा लौरो चाहिँ भेडामा गोठा लोकिने केही लौरो हातमा बोकिया छ किताबको माथि लेख्नुपर्ने स्वस्ति श्री गिरिराज चक्र चुडामणि नरनारायण इत्यादि विविध विधा गर्ने विराज मानवसँग त ओम तेजस्वी बुझ्नु केही कम थियो बिगबिगी जमाना हुन्छ एउटा राणाको थियो गयो शाहको थियो गयो राणा ढाल्दा काङ्ग्रेस आयो जरुरी थियो काङ्ग्रेसको अगुवाईमै राख्नु पर्थ्यो महान योगदान गर्यो काङ्ग्रेसले ठिक छ तर अब लहराले पात पिता अब आयो नेपाल कम्युनिस्ट पार्टीको पात मैले यो खालि इतिहासको नियम मात्रै भनेको यसमा घोषपेसमा खान्दिनँ इतिहासको नियम मात्रै हो मैले 1000 वर्ष प्रधानमन्त्री हुन्छु भने कठैभरि भन्नुपर्छ मलाई 100 वर्ष हुन्छु भने पनि कठै वर्षभरि भन्नुपर्छ 50 वर्ष भने पनि कठैभरि 10 वर्ष हुन्छु भन्दा पनि कठैभरि भन्नुपर्छ यो समय गतिशील छ यो कसको समय हो भन्ने कुरा बुझ्नुपर्छ अब जनताको जनवादको समय हो समाजवाद उन्मुख जनताको बहुदलीय जनवादकै समय हो हामी बहुदलीयताभित्र छौँ र समृद्धिको समय हो